अर्काकी श्रीमती लिएर हिड्ने नाठोलाई बाँधेर कुड्न गाउँ नै उल्टिएपछि यस्तोसम्म भयो। केही समय अघि इलामको माई नगरपालिका 5 हालेटारकी सविता नाठो आफ्नो श्रीमानले अर्काको श्रीमती लिएर फरार भएको भन्दै खोजी गरिदिन सहयोगका लागि मीडिया सामु आएकी थिइन्। दुई छोरा समेत रहेकी सविता र श्रीमान शक्ति राईको विवाह भएको 15 वर्ष पुगिसकेको उनको भनाइरहेको छ। अहिले श्रीमानले काम गर्दै बसेको ठाउँबाट नै अर्की श्रीमती लिएर फरार भएको सविताले बताएकी छिन्। श्रीमानले आफू र छोराहरूको बिचल्ली बनाएको बताइन्। सविताका श्रीमान इलामको थाग्ले भन्ने ठाउँमा काम गर्नको लागि गएको सविता बताउँछिन्। श्रीमान थाग्लेमा काम गर्न गएदेखि नै आफूसँग राम्रो बोल्न पनि छोडेको र घर समेत त्यति आउन छोडेको उनको भनाइरहेको छ। 7-8 महिनामा घर आए तापनि केही खर्च समेत नदी हिँड्ने गरेको सविताको भनाइरहेको छ। थाग्लेमा काम गर्न गएदेखि नै श्रीमान शक्ति त्यहीँकी सानो राईसँग लागेको उनले बताएकी छिन्। काम गर्न थाग्ले जाँदा श्रीमान त्यहाँका एक लिम्बु दाईको घरमा बस्ने गरेको उनले बताएकी छन्। अहिले श्रीमानसँग फरार भएकी सोनु राई सोही घरकी लिम्बु दाईकी श्रीमती भएको उनले बताइन्। लिम्बु दाई भने वैदेशिक रोजगारको कर्ममा मलेसियामा रहेको उनले बताएकी छिन्। काम गर्न त्यहाँ गएपछि काम गर्नेहरू त्यही लिम्बु दाईको घरमा बस्ने गरेको र श्रीमानको सोनुसँग सम्बन्ध भएको उनले बताएकी छिन्। सोनुसँग सम्बन्ध भएपछि श्रीमान घर पनि आउन छोडेको उनले बताएकी छिन्। उनीहरू बीच शारीरिक सम्बन्ध पनि पहिलेदेखि नै हुने गरेको उनको भनाइरहेको छ। उनीहरूको सम्बन्ध रहेको कुरा बाहिर आएपछि स्थानीयहरू राखेर छलफल समेत पहिले भएको उनको भनाइरहेको छ। छलफलमा अब यस्तो नहुने भन्दै सहमति गरेको भए तापनि अहिले पनि श्रीमानले सोनुलाई लिएर नै फरार भएको उनले बताएकी छिन्। शक्तिले त्यसरी अर्काकी श्रीमती लिएर हिँडेपछि त्यहाँका स्थानीयहरूले भने सवितालाई शक्तिले बिचल्ली बनाएको भन्दै सजाय हुनुपर्ने बताएका छन्। अहिले सानो 5 वर्षको छोरा र अर्को जेठो छोराको बिचल्ली भएको उनीहरूको भनाइरहेको छ। सशिताले भने यसरी फरार हुनुभन्दा पनि आएर छलफल गर्नुपर्ने भने बताएकी छिन्। आफू र छोराहरूले पाउने अधिकार पाउनुपर्ने उनको माग छ। साथै आफू र छोराको बिचल्ली पारेको भन्दै श्रीमान शक्ति र कान्छे श्रीमती सोनुलाई सजाय हुनुपर्ने उनले बताएका छन्। श्रीमतीले भने सोनु पहिले पनि 2-3 चोटि पहिलो जाने आउने गरेको बताएकी छिन्। अब शक्तिले सम्पर्कमा आएर छलफल गरी कानुन हिसाबमा पाउने अधिकार दिएर सहमति गर्नुपर्ने स्थानीयको भनाइरहेको छ। नमस्कार दर्शक, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेलायकनलाई तपाईँ हामीसँग जोडिनुहोला। दर्शक पनि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन सुरु गरौँ आजको पुरा समाचार। सौता काण्डमा श्रीमान मिले जेठीसँग कान्छी श्रीमतीले दिन यसरी शुभकामना। केही दिन अघि सुनसरीको बारहाया क्षेत्रकी सबिना मगर आफ्नो श्रीमान अर्कै केटी लिएर 3 वर्ष अघि फरार भएको भन्दै मिडियामा आएकी थिइन्। सौता लिएर फरार भएका श्रीमान 3 वर्षसम्म पनि सम्पर्कमा नआएको उनको भनाइरहेको थियो। उनको भिडियो बाहिरिएपछि अहिले भने सबिनाका श्रीमान कान्छे श्रीमती सहमति सम्पर्कमा आएका छन्। श्रीमान त्यसरी फरार हुँदा अर्को विवाह गरेर नै फरार भएको सबिनाको भनाइरहेको थियो। पहिले पनि श्रीमानले उक्त केटी घर ल्याएको उनले बताएकी थिइन्। सबिनाका श्रीमान आकाश सम्पर्कमा आएपछि सबिनाले आफूले पाउनुपर्ने अधिकारको माग राखेकी थिइन्। त्यसै अनुरूप उनीहरू प्रहरी कार्यालयमा गएर सहमति पत्र गरेका थिए। सहमतिमा बारा क्षेत्रमा भएको जग्गा र सङ्कुवा सभामा भएको जग्गा आधा आधा गर्ने सहमति भएको थियो। साथै सम्बन्ध विच्छेद गर्ने पनि उनीहरूको सहमति भएको थियो। सहमति पछि बारा क्षेत्रमा भएको जग्गा र पुरानो घर सङ्कुवा सभामा भएको जग्गामा पनि बाँडफाँड गरेको छ। त्यसको केही दिन पछि उनीहरूले डिभोर्स समेत गरेका छन्। डिभोर्समा हस्ताक्षर गरिसके तापनि सबिना र उनका पूर्व श्रीमान आकाशै एकअर्का प्रति माया भने उत्तिकै रहेको बताएका छन्। आकाशले भने पहिलेदेखि नै मिलेर बस्ने प्रस्ताव गरे तापनि सौता छोड्ने मात्र आफू मिल्ने सबिनाको भनाई पछि उनीहरूको डिभोर्स भएको हो। सबिनाले कान्छी विवाह गर्ने बित्तिकै आफूले गल्ती गरिहाले मिलेर बसौँ भनेको आफू मिल्ने सबिनाको भनाइ थियो। तर आकाश कान्छी विवाह गरी आफूलाई बिचल्ली बनाएर छोडेको हुनाले सौता हुँदाहुँदै मिल्न नसक्ने सविताको भनाइरहेको थियो। विदेश जान भनी घरबाट हिँडेको आफू कोरोनाको कारण बन्द भएर काठमाडौँतिर रोकिएपछि आफूले कान्छी विवाह गरेको आकाशले बताएका छन्। आफूले जानी नजानी गल्ती गरेको उनको भनाइ छ। कोरोनाले बन्द नभएको भए आफू विदेश नै गइसक्ने यो अवस्था नै आउँदैन थियो कि भन्ने लाग्ने गरेको आकाशले बताएका छन्। आफूलाई समयले पनि साथ नदिएको र समयसँगै आफूले गल्ती गरेको उनले स्वीकार गरेका छन्। आफ्नो गल्तीको माफी माग्दै आफूले मिलेर बस्न भने प्रयास गरेको उनले बताएका थिए। कान्छीको छोराछोरी पनि नभएको र विवाह गरेको केही समय मात्र भएको भन्दै डिभोर्स नै भइसकेको भए तापनि आकाशले सौतालाई छोडेर आफू अझै मिल्न तयार भएको सबिनाले बताएकी छिन्। तर आकाशले भने छोराछोरी र सबिनाको माया भए तापनि आफूले विवाह गरी ल्याएकी कान्छी श्रीमतीलाई त्यत्तिकै बिचल्ली बनाएर छोड्न नसक्ने बताएका थिए। दुवै मिलेर बसे आफू राख्ने
उनको भनाइरहेको छ। आफूले सबिनालाई पनि उसले पाउने अधिकार खुसी साथ दिएको आकाशले बताए, तर कान्छीलाई अलपत्र पारेर छोड्न नसक्ने उनको भनाइरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। श्रीमान विदेशबाट फर्किँदा अर्कैसँग विवाह गरे भने कि श्रीमती सम्पर्कमा वास्तविक त्यस्तो रहेछ। केही दिन अघि म्याग्दीका गोकुल भण्डारी आफ्नी श्रीमती आफू कुवेतबाट घर फर्किने बेला अर्कैसँग गएको भन्दै म्यासेज गरेर आफूले कमाएको समेत लिएर हिँडेको भन्दै मिडियामा आएका थिए। आफू केही दिन अघि मात्र नेपाल आइपुगेको र घर आउँदा श्रीमतीले आफूले कमाएको सबै पैसा लिएर हिँडेको उनको भनाइ थियो। एक छोरी राम्रोसँग बोल्न हिँड्न नसक्ने भएको र अर्की छोरी सानै भएकाले आफू श्रीमतीको खोजी गर्दै मिडियामा आएको गोकुलले बताएका थिए। यसरी गोकुल मिडियामा आएपछि गोकुलकी श्रीमती मिना सम्पर्कमा आएकी छिन्। गोकुल मिडियामा आएको भिडियो बाहिरिएपछि उक्त कुरा थाहा पाएर मिना आफूले कतै विवाह नगरेको भन्दै सम्पर्कमा आएकी हुन्। त्यसरी सम्पर्कमा आएकी मिना अहिले घर समेत फर्किसकेकी छिन्। गोकुलले श्रीमती फर्किएर घर आइसकेको फोन सम्पर्कमा बताए। पैसाको लेनदेन नमिलेकोले आफू अदालतमा जाने गोकुलले बताए। स्थानीय एक व्यक्तिले श्रीमती मार्फत पैसा खाएको उनले बताए। यता मिनाले भने स्थानीय छिमेकी भिनाजु पर्ने एक व्यक्तिले पोर्चुगल जाने भनी आफूसँग सुरुमा पैसा मागेको उनले बताइन्। आफू पछि पोर्चुगल पुगेपछि तिमीलाई पनि लिएर जाने भन्दै 8 लाख रुपियाँ दिन ती भिनाजुले आफूलाई भनेको मिनाले बताएकी थिइन्। तर आफूहरू दुवैजना विवाहित र परिवार समेत भएकोले आफू त्यसो गर्न नसक्ने भन्दा उसले आफूले श्रीमतीसँग समेत सल्लाह गरेको भन्दै नक्कली कागजात पत्र बनाएर जाँच केही नहुने पनि आफूलाई लोभ देखाएकोले आफू त्यसैमा परेको उनको भनाइरहेको छ। आफूले आफ्नो छोरी र उक्त व्यक्तिको छोरा समेत गरी कागजात पत्र बनाएको प्रमाण आफूसँग भएकोले उनले बताइन्। त्यसै अनुरूप ती भिनाजु पर्ने आफूबाट 8 लाख रुपियाँ लिएको र श्रीमान आउने बेलासम्म विदेश पनि नगएकोले उक्त कुरा श्रीमानलाई थाहा नभई आफूले गरेको हुनाले श्रीमान आएपछि आफूले जवाब दिने ठाउँ नभएर आफू हिँडेको मिनाको बनाइरहेको छ। तर आफूले कसैसँग विवाह भने नगरेको उनले बताएकी छिन्। आफूलाई राम्रो देश गएर उतै परिवार लगेर बस्न सकिन्छ भन्ने लोभ देखाएकोले आफू फसेको उनले बताइन्। श्रीमान विदेशबाट नेपालका लागि हिँड्न तयार भएपछि यता पैसा नदिएपछि डरले आफू घर छोडेको र श्रीमानलाई आफूले विवाह गरेको भनी म्यासेज बाध्य भएको गरेको पनि मिनाले बताएकी छिन्। त्यो भिनाजु भन्ने व्यक्तिले आफ्नो जिन्दगी बिगारिदिएको उनले बताइन्। उनको कोठाबाट कन्डम र पिल्स चक्की भेटिएको कुरा सत्य भएको उनले बताइन्। पैसाका लागि सकेपछि भने भिनाजु पर्ने आफूसँग जबरजस्ती सम्पर्क राखेको उनले बताइन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। यिनै हुन् पापी दाई जसले पटक पटक 12 वर्षीय बहिनीलाई लिङ्ग खुवाउने शोषण गरिरहे। बाँके जिल्लाको बैजीनाथ गाउँपालिका वडा नम्बर 5 जिगाउँका एक 18 वर्षीय दाईले 10 र 12 वर्षीय बहिनीलाई पटक पटक बलात्कार गरेको प्रयास गरेको खुल्न आएको छ। तर कसैलाई भने कुटपिट गर्ने गरेकोले ती आफूहरूले डर उक्त कुरा धेरै समयसम्म लुकाइराखेको ती 12 वर्षीय बालिकाले बताएकी छिन्। पछि दाई इन्डिया गएपछि आफूले आमालाई बताएको ती बालिकाको भनाइरहेको छ। पहिले आफूहरू स्कुल जाने भएकोले शनिबार छुट्टीको समयमा घर आएर बजाईलाई बलात्कारको प्रयास गर्ने गरेको ती बालिकाले बताएकी छिन्। आफूले आमालाई भनिदिने भन्दा कहिले झुन्डाएर मारिदिने भन्ने गरेको त कहिले तिमीहरूकै बेइज्जत हुन्छ, म त छोरा मान्छे हुँ भन्दै पिट्ने गरेकोले आफूले कसैलाई भन्न नसकेको उनले बताएकी छिन्। तर पछि कोरोनाका कारण लकडाउन भएपछि भने प्रत्येक दिन बिहानदेखि बेलुकासम्म घरमै बसी आमा बुवा काम गर्न गएको बेला बलात्कार गर्ने गरेको उनको भनाइरहेको छ। आफूहरू दिदी बहिनी घरमा खाना बनाउन पस्नुपर्ने भएकोले घरमै हुने र आमा बुवा काम गर्न गएको मौका ढोका थुनेर आफूलाई बलात्कार गरेको उनले बताएकी छिन्। ती दुई अमृतानाथ योगीले आफूलाई बलात्कार गरेको देखेपछि आफ्नी बहिनी र उसको भाइले अरूलाई भनिदिने भन्दै जाँदा उनीहरूलाई समातेर धेरै पिट्ने गरेको र आफूलाई बलात्कार गर्दा आफू चिच्याउन खोज्दा मुख बुझिदिने गरेको उनले बताएकी छिन्। आफू घाँस काट्न गएको बेला भने बहिनीलाई बलात्कार गर्ने गरेको कुरा आफूले नदेखेको तर बहिनीले आफूलाई भनेको उनले सुनाएकी छिन्। सधैँ मुसलमानहरू कुरा गर्ने मुसलमानहरूले आफ्नै दिदी बहिनीसँग विवाह गर्छ भन्दै आफूहरूलाई बलात्कार गरी कुटपिट गर्ने गरेको ती बालिकाले बताएकी छिन्। लकडाउन भरि बिहान उड्ने बित्तिकै घर आउने र बेलुका नसुतुन्जेल कोही नभएको मौका हुनासाथ त्यसो गर्ने गरेको उनी बताउँछिन्। उक्त कुरा उसको भाइले पनि देखेको तर उसलाई पनि पिट्ने गरेकोले कसैलाई भन्न नसकेको उनको भनाइ। सुरु गरौँ पुरा समाचार। शारीरिक सम्पर्क गर्न नपाएपछि श्रीमान फरार अपाङ्ग आमा छोराको बिचल्ली। दोलखा जिल्लाको उखुबारी घर भएकी कालिका शिवाकोटी आफ्नो श्रीमान फरार भएको भन्दै मिडियामा आएकी छिन्। 8 वर्षदेखि फरार श्रीमान धेरै तिर खोजी गर्दा पनि भाग्दै हिँड्ने गरेकोले खोजी गरिदिनका लागि सहयोग माग्दै आफू मिडिया आएको उनको भनाइरहेको छ। श्रीमान महेन्द्र घिमिरेले आफू
आफू र एक छोरालाई बिचल्ली बनाएर हिडेको कालिकाको भनाइरहेको छ। 17 वर्षीय छोरा र आफू दुवै अपाङ्ग भएकोले राम्रोसँग केही काम गर्न पनि नसक्ने कालिकाले बताएकी छिन्। आफू 39 वर्षको हुँदा महेन्द्रसँग आफ्नो विवाह भएको कालिकाले बताएकी छिन्। आफू पहिलेदेखि नै काठमाडौँ बस्दै आएको र आफू बसेको घरमा नै श्रीमान महेन्द्र घिमिरेका आफन्त पनि बस्ने भएकोले उनीहरू मार्फत नै चिन्जान भएर महेन्द्रसँग आफ्नो विवाह भएको कालिकाले बताएकी छिन्। महेन्द्र पहिले पनि विवाह गरी नाति नातिना समेत भएको भए तापनि आफूले भने 39 वर्षसम्म अविवाहित नै बसेको कालिकाले बताएकी छिन्। विवाह गरेको केही समयदेखि नै श्रीमान आफूसँग बस्न छोडेको उनको भनाइरहेको छ। 2060 सालको जेठमा आफ्नो विवाह भएको उनले बताइन्। विवाह गरेको केही दिनपछि बाट नै श्रीमान महेन्द्रको व्यवहार ठिक नभएको उनको भनाइरहेको छ। श्रीमान जति बेला नै शारीरिक सम्पर्क गर्न खोज्ने गरेको कालिकाको भनाइरहेको छ। आफूलाई छोराछोरी केही नचाहिने मात्र शारीरिक सम्पर्कको लागि श्रीमती चाहिने भएकोले आफूले विवाह गरेको भनी श्रीमानले भन्न गरेको कालिकाले बताएकी छिन्। तर आफ्नो गर्व भने त्यति बेला नै बसेर छोरा जन्मिएको उनले बताइन्। श्रीमानले जति बेला पनि शारीरिक सम्पर्क गर्न खोज्ने गरेपछि आफू नमानेकोले श्रीमान घर पनि आउन छोडेको उनको भनाइरहेको छ। 6 महिना 1 वर्ष घर आउने गरेको र अहिले भने 8 वर्षदेखि सम्पर्कमा नै नभएको उनले बताएकी छिन्। छोरा पनि सुस्त मनस्थितिको भएकोले केही गर्न नसक्ने उनले बताइन्। अहिले आफू काठमाडौँको तिलिङ्गा नजिकै रहेको अपाङ्ग संस्थामा काम गर्दै बसेको उनले बताएकी छिन्। श्रीमान पहिले पशुपति मन्दिर क्षेत्रमा पुजारी काम गर्ने गरेको उनको भनाइरहेको छ। श्रीमान घर आउन छोडेपछि आफूले प्रहरीको महिला सेलामा उजुरी गरेको उनले बताइन्। उजुरी पश्चाताप पशुपति क्षेत्रमा जाँदा श्रीमान त्यहाँबाट भागेको उनको भनाइरहेको छ। आफूले प्रहरीमा उजुरी गरेपछिदेखि नै फरार श्रीमान अहिलेसम्म सम्पर्कमा नआएको उनले बताएकी छिन्। अहिले आफू छोराको जन्मदर्ता र नागरिकताको लागि श्रीमान खोज्दै आएको उनले बताइन्। आफूले पहिलेदेखि नै दुःख गर्दै आएको र अझ सकुन्जेल दुःख गर्ने भन्दै छोराको नागरिकता भने आफूलाई हुने उनको भनाइरहेको छ। नमस्कार दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। हेर्दा हेर्दै करेन्ट लागेर हात झर्यो, खाना बस्ने पैसा छैन, सहयोग गर्नेहरूले यति धेरै गरिरहेका छन्। आफ्नो बुवा आमालाई आफ्नो छोराछोरीले भविष्यमा सुख दिलान् भन्ने चाहना हुन्छ। जसको लागि सन्तान भनेपछि हुरुक्क हुने गरेका आमा बुवा धेरै हुन्छन्। अहिले एउटा त्यस्तै घटना भएको छ जसले हामी सबैको आँखा रसाउनेछ। जसको आमा सानै हुँदा बितिन् अनि हाल छोरा त लक्का जवान भएको छ, तर दुर्भाग्य गरिबको भनौँ कि भगवानको लेखा उक्त बुढेसकालको सहारा भएको छोरा पनि काम गर्दा गर्दै करेन्ट लागेर हात नराम्रोसँग झरेको छ। सुरुमा काम गर्दा गर्दा लागेको उक्त करेन्टले गर्दा दाहिने हात हाल पुरा कुहिएर झरेको छ। चरम आर्थिक संकटमा रहेको उक्त परिवारसँग राम्रो उपचार गर्ने रकम अभाव यो सबै भएको हो। हाल पनि उनको स्वास्थ्य अवस्था कुनै पनि सुधार नभएको छैन, किनभने उपचार गर्न कुनै रकम छैन। उपचार अभावमा एकाध गुमाउन पुगेका उनलाई शारीरिक अन्य भागमा पनि चोटपटक लागेको छ, जसबाट उनलाई सामान्य हिडुल गर्ने समेत गाह्रो भएको छ। आफूले बुवाको मुहारमा खुसी ल्याउन चाहेको र आफूलाई जसरी पनि राम्रो उपचार गरेर बचाइदिन मिडिया सामु अनुरोध गरेका छन्। अन्तत अहिले नवल मगरले उनको उपचारको लागि 1,34,400 रुपियाँ पैसा पठाएका छन् भने अन्य सहयोग आउने क्रम पनि जारी रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।